नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नमिल्ने सर्वोच्चको फैसला। अदालतको आदेशसँगै गुम्यो 20 मन्त्रीको पद, अब 5 सदस्य मन्त्रीमण्डल हुने। एमाले अध्यक्ष ओली पक्षले गठन गरेको महाधिवेशन आयोजक कमिटीलाई मान्यता दिन सर्वोच्चद्वारा अस्वीकार। अन्तरिम आदेश खारेज गर्ने नगर्ने विषयमा अर्को सुनवाईमा फैसला हुने। निषेध आदेशका बेला चर्को हवाई भाडा असुलेको सम्बन्धमा छानबिन गर्न समिति गठन, दोषी भेटिए समितिले नै कारबाही गर्ने। करिब 2 महिनापछि काठमाडौँ उपत्यकामा आजबाट निजी सवारी र बजार खुल्यो, पसल र सडकमा सर्वसाधारणको भिड। र जारी युरो कप अन्तर्गत आज रातिसम्म डीका 2 खेल हुने, स्कटल्यान्ड र क्रोएसिया तथा इङ्ल्यान्ड र चेक गणतन्त्र भिड्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नमिल्ने व्याख्या गरेको छ। मन्त्री परिषद विस्तार र पुनर्गठन विरुद्ध रिट निवेदनमा मंगलबार सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले यस्तो व्याख्या गरेको हो। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भएको समेत सर्वोच्चको व्याख्यामा उल्लेख छ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेपछि सरकारमा 4 जना मात्र मन्त्री बाँकी रहने भएका छन्। आफूले दायर गरेको प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको अवस्थामा गरिएको मन्त्री परिषद विस्तारको निर्णय विरुद्धको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशपछि अब मन्त्रीमण्डलमा प्रधानमन्त्री केपी शर्मा ओली सहित अर्थमन्त्री विष्णु प्रसाद पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, कानून मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेमवाङ मात्रै बहाल रहने भएका हुन्। सर्वोच्चको आदेशपछि उप प्रधानमन्त्रीहरू विष्णु पौडेल, रघुवीर महासेठ र राजेन्द्र महतो 15 जना मन्त्री र 2 जना राज्य मन्त्री जिम्मेवारी मुक्त भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले गठन गरेको महाधिवेशन आयोजक कमिटीलाई मान्यता दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। आयोजक कमिटीलाई मान्यता दिन माग दाबी गर्दै ओली पक्षले दायर गरेको भ्याकेट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले ओली पक्षको माग अनुसार आदेश जारी गर्न अस्वीकार गरेको हो। ओली पक्षले कर्णालीका 4 सांसदहरूको पद खारेज गरिदिएपछि उनीहरूको पुनर्बहालीका लागि आदेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गर्दै एमालेको महाधिवेशन आयोजक कमिटीले गरेका निर्णयलाई मान्यता दिन नसकिने ठहर गरेको थियो। उक्त आदेश विरुद्ध ओली पक्ष भ्याकेट निवेदन लिएर सर्वोच्च पुगेको थियो। अन्तरिम आदेश खारेज गर्ने नगर्ने विषयमा भने सर्वोच्चले अर्को सुनवाईमा निर्णय गर्ने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहमहामन्त्री सुनिल बहादुर थापा सहित 55 जनालाई महासमिति सदस्यमा मनोनित गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त सुनिल बहादुर थापा समूह कांग्रेसमा प्रवेश गर्दा भएको सहमति अनुसार देउवाले महासमिति सदस्य मनोनित गरेका हुन्। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय समिति बैठकको निर्णय अनुसार महासमिति सदस्य मनोनित गरिएको जानकारी दिए। निषेध आदेशका बेला तोकिएको भन्दा चर्को हवाई भाडा असुलेको सम्बन्धमा छानबिन गर्न सरकारले समिति गठन गरेको छ। यात्रुबाट बढी भाडा लिएको गुनासो आएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको हो। छानबिन समितिको संयोजकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल छन्। पोखरेल संयोजकत्वको टोलीमा 5 सदस्य छन्। केही ट्राभल एजेन्सीले तोकिएको भाडा दर भन्दा अत्याधिक चर्को भाडा असुल गरेको भन्ने गुनासोका आधारमा छानबिन र कानुनी कारबाहीको सिफारिस गर्न समिति गठन गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 4954 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सोही अवधिमा 4522 जनामा संक्रमण पुष्टि भएको छ। मंगलबार भाइरसका कारण 41 जनाको मृत्यु भएको छ। करिब 2 महिनापछि आज मंगलबारबाट बजार र पसलहरू खुल्न थालेका छन्। काठमाडौँ उपत्यका प्रशासनको निर्णय अनुसार आज सुन, भाडा, मोबाइल, सवारी पाट पूर्जाका पसलहरू खुलेका छन्। लामो समयपछि खुलेका मोबाइल र सुन पसलहरूमा ग्राहकको भिड लागेको थियो भने भाडा पसलेहरू ग्राहकको प्रतीक्षामा देखिन्थे। एक रिपोर्ट। हिजोसम्म करिब सुनसान रहेको न्यू रोड क्षेत्र आज मंगलबारबाट गुल्जर बनेको छ। सुन पसल, मोबाइल पसलहरू खुलेसँगै न्यू रोड क्षेत्रमा एकाएक चहलपहल बढेको हो। पसलहरू खुलेको पहिलो दिन कतिसम्म भिड थियो भने ताम्राकार हाउस क्षेत्रमा सहरी जाम नै परेको थियो। उपत्यका प्रशासनको निर्णय अनुसार आज सुन पसल, भाडा पसल, विद्युतीय सामग्री, घरायसी सामग्री, अटोमोबाइल्स, इलेक्ट्रोनिक्स पसल बिहान 11 बजेबाट खुलेका हुन्। आजबाट आइतबार, मंगलबार र बिहीबार यी पसलहरू खुल्ने भएका छन्। यस्तै सोमबार, बुधबार, शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, गिफ्ट, टेलरिङ पसल खोल्न पाइने भएको छ। मंगलबार खुलेको सुन पसलहरूमा ग्राहकको भिड लागेको थियो। केही पसलहरूमा खुट्टा हाल्ने ठाउँ समेत थिएन। उत्साहित देखिएका व्यापारीहरू सामान्य अवस्थामा जस्तै कारोबार भएको बताउँछन्। सुनको माग हुने सिजन भएकाले ग्राहकको भिड बढेको उनीहरू बताउँछन्। ठिकै छ, अब अहिले सिजनको पनि बेला भएको भएर, सिजन असार महिना भनेको सिजनको बेला भएर कस्टमरहरू हुनुहुन्छ। अनुभूति त पहिला पनि त यो त भगिसकेकै हो। त्यस कारणले अब त्यो त्यस्तो खासै त्यो फरक पर्दैन। जो खोलेर बसेर कस्टमर आउँदाखेरिको अलिकति फरक आनन्द त भइहाल्छ। सुन पसलमा मात्रै होइन, मोबाइल पसलहरूमा पनि ग्राहकको भिड लागेको थियो। 2 महिनापछि पसल खोल्न पाएका व्यापारीहरू ग्राहकको भिड देखेर उत्साहित थिए। उनीहरू भन्दै थिए यो खुसीको कुरा हो। अब पहिलो दिनमै सामान्य अवस्थामा भन्दा धेरै ग्राहक आएका छन्। लामो समय धेरै खुसी लागेको छ। ग्राहकहरू नै आएको छ। अनलाइन हामीले गरेनौँ, वेटिङमा राखेर चाहिँ जहिले पस्नुहुन्छ त्यतिबाट चाहिँ हामीले सर्भिस दिएको। त्योभन्दा बढी छ, सामान्य अवस्थाभन्दा बढी छ। सुन र मोबाइल पसलमा ग्राहकको बाक्लो उपस्थिति रहे पनि भाडा पसलहरूमा भने करिब सुनसान थिए। ग्राहकको पर्खाइमा बसेका व्यापारी भन्दै थिए लामो समयपछि पसल खोल्न पाइयो, यही ठुलो कुरा भएको छ। व्यापार त हुँदै गर्ला। यत्रो दिनसम्म घरमा बसिरहेको दिक्क भएको थियो। अब आएर खोलेर बस्नु पाउँदाखेरि चाहिँ अलिकति मुड चाहिँ अलिकति चेन्ज भएको छ। अब यस्तै हो, ठिकै छ। अब यस्तै गरेर पछि बिस्तारो खुल्छ होला नि त। निषेध आदेश खुकुलो भएसँगै मंगलबार बजारसँगै सडकमा समेत बाक्लो चहलपहल देखिन्थ्यो। ट्याक्सी र निजी सवारी चल्न थालेसँगै ठाउँ ठाउँमा जामको दृश्य समेत देखिन्थ्यो। बजार र पसलहरूमा बढेको भिडले फेरि कोरोना फैलने त होइन भन्ने प्रश्न समेत उब्जाएको छ। अब एउटा खेल समाचार। जारी युरो कप अन्तर्गत आज मंगलबार रातिसम्म डीका 2 खेल हुँदैछन्। आजका दुवै खेल नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुनेछ। स्कटल्यान्डमा हुने खेलमा क्रोएसियाले घरेलु टिमको सामना गर्नेछ। समूहमा यी 2 टिमको समान 1-1 अङ्क छ। यद्यपि जित निकाल्ने टिम दोस्रो स्थानमा पुगेर अन्तिम 16 मा जाने अवसर पाउन सक्नेछ। यस्तै इङ्ल्यान्डमा हुने अर्को खेलमा घरेलु टिमले चेक गणतन्त्रको सामना गर्नेछ। समूहमा यी दुवै टिमको समान 4-4 अङ्क छ। आजको खेलमा जित निकाल्ने टिमले अन्तिम 16 मा प्रवेश पाउनेछ। साथै खेल बराबरी भएको अवस्थामा भने यी दुवै टिम तालिकाको पहिलो र दोस्रो स्थानमा रहँदै अन्तिम 16 मा पुग्नेछन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नमिल्ने सर्वोच्चको फैसला। अदालतको आदेशसँगै गुम्यो 20 मन्त्रीको पद। अब 5 सदस्य मन्त्रीमण्डल हुने। एमाले अध्यक्ष ओली पक्षले गठन गरेको महाधिवेशन आयोजक कमिटीलाई मान्यता दिन सर्वोच्चद्वारा अस्वीकार। अन्तरिम आदेश खारेज गर्ने नगर्ने विषयमा अर्को सुनवाईमा फैसला हुने। निषेध आदेशका बेला चर्को हवाई भाडा असुलेको सम्बन्धमा छानबिन गर्न समिति गठन। दोषी भेटिए समितिले नै कारबाही गर्ने।
करिब 2 महिनापछि काठमाडौँ उपत्यकामा आजबाट निजी सवारी र बजार खुल्यो, पसल र सडकमा सर्वसाधारणको भिड। र जारी युरो कप अन्तर्गत आज रातिसम्म डी का 2 खेल हुने, स्कटल्यान्ड र क्रोएसिया तथा इङ्ल्यान्ड र चेक गणतन्त्र भिड्ने। हौस् त आजलाई नेपाल समय समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।